यो चाहिँ हाम्रो हिजो यावा पूजा सहित आज हिजोदेखि सुरु भएको छ उद्घाटन हिजो भयो वृक्षारोपण हैन यो चाहिँ हाम्रो 15 गते सम्म असार 15 गते सम्म निरन्तर रहने छ कति जति मानिसहरु चाहिँ यहाँ नेरी उपस्थित हुनुहुन्छ यहाँ नेर 500 भन्दा माथि नै हुन्छ हजुर त्यही भएर पछि पुग्छ भन्छु लुङ्गा सेवार हो हामीले ल हिजो र आज गरेर हामीले लगभग 10,000 क्रस बिरुवाहरू चन्द्रमा आएर तेरो कपाल उखाल्नु नपरोस् जसरी गुणस्थानीय उखाले छ नि एक एक कपाल तेरो उखाल्नु नपरोस् है भाइ यहाँबाट मैले वार्निङ दिएको छु अर्को कहाँ अर्को कहाँ एउटा धेरै गहिरो पनि चाहिँदैन हौ यो असारमा त नि जरा जरामा माटो भेटेपछि नि सरर जाग्छ आफूले छ भन्ने कुरा भन्न चाहन्छु सिमसारहरूलाई रामसारहरू क्या नाम कहाँबाट भन्छ त्यो सिमसारको नाम रामसार रामसार भनेर राम रामै रामै एउटा काल्पनिक चाहिँ देवता हुन् तपाईँको त्यो बुद्धको चाहिँ अहिले जमिन खाने बुद्धको चाहिँ अस्तित्व भेटिन्छ क्रिस्टको चाहिँ भनौँ न उसको अस्तित्व भेटिन्छ हाम्रो मुख हाम्रो चाहिँ मुन्दुमको चाहिँ के अरे अस्तित्व भेटिन्छ मलाई भन्नुहोस् कृष्णको जन्मस्थल कहाँ भन्नुहोस् त मथुरा कृष्ण जन्म कहाँ भन्नुहोस् त मथुरा मथुराको तपाईँ 100 किलोमिटर खन्नुहोस् कृष्णको एउटा चाहिँ मयूरको पङ्ख पनि त्यहाँ भेट्दैन अनि कसरी त्यसलाई कृष्णको जन्मस्थल भन्ने रामको जन्मस्थल कहाँ हजुर अयोध्या अनि हाम्रो कञ्चनजङ्घा हाम्रो हिमालको छेउछाउको जति पनि सिमसारहरूको नाम चाहिँ रामसार यस्तो संकीर्ण नो नो कोसी नो केबुलकार नो पहिचान विरोधी यो यो यस्ता विकृतिहरूलाई हामीले निर्मूल गर्छौँ हामी देश विदेशदेखि लिएर यो परदेशी एकदेखि लिएर समग्र नेपालभरिकैले यो संरक्षणको तर्फमा हामी अगाडि बढेका छौँ उहाँहरू केही पर्सेन्ट होला तर हामी पनि संरक्षणको पर्समा बरिलियो भएर यहाँनिर आदिवासी जनजातिका अध्यक्ष आङचाकी शेर्पाज्यू अनि नन्दकन्द उहाँ कुमार लिङ्गेनज्यूहरू त्यहाँदेखि धेरै राज्यमा पहिचानवादीमा आस्था राख्नेहरू तमाम आम 300-400 जना आज यहाँ उपस्थित भएर यस्तो पानी झरी नभनी यो झरी बादलमा पनि हामीले बिरुवालाई रोपिरहेका छौँ यहाँ 2-4 प्रकारका रोपिसकेका छौँ लोडसल्ला चिमल सेतो चिमल लाली गुराँस त्यहाँबाट विभिन्न प्रजातिका बिरुवाहरू रोपेको छौँ यसको संरक्षण सबैजना मिलेर गर्नुपर्छ यसको विनाशतिर होइन संरक्षण र विकासतिर जनताको हितको निमित्त जनताको आवाजको निमित्त कहिले पनि जनताको पक्षमा भएको देखिँदैन त्यसो हुँदाखेरि जनतालाई दमन गरेर जनताको आवाजहरूलाई कुल्चिएर हाम्रो यी न्यायका यी चाहिँ अधिकारका कुराहरूलाई चाहिँ समाप्त गरेर राज्यले चाहिँ एउटा चाहिँ बल प्रयोग गरेर चाहिँ यो हाम्रो धार्मिक आस्थाको प्राकृतिक आस्थाको चाहिँ धरोहर जुन छ त्यसलाई निमित्ताएन सिद्ध्याउनको निमित्त एकाधिकार कायम गर्नको निमित्त एकल चाहिँ व्यापारीकरण गर्नको निमित्त जुन किसिमको चाहिँ यहाँको चाहिँ देवी देउतालाई बेच्ने खालको चाहिँ काम गरिरहेको छ यसलाई हामी हर रूपमा प्रतिवाद गर्दै चाहिँ ती कुराहरू जो हामीलाई आरोप लाइन्छ जो हामीलाई चाहिँ जुन खालको चाहिँ कुराहरू लाइन्छ त्यसको निन्दा गर्दै हामी यहाँ निरन्तर लागिरहेको छ एकदमै